कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा 24 घण्टामा थपिए 4900 भन्दा बढी कोरोना संक्रमित। काठमाडौँमा बिहीबारदेखि राति अत्यावश्यक सवारी मात्रै चलाउन पाइने। देशको सञ्चित कोष 1 खर्ब 43 अर्ब घाटामा। ओली सरकार अनुशासित नबन्दा वित्तीय उत्तरदायित्वमा विचलन आएको अर्थमन्त्रीको भनाइ। काभ्रेमा मृगौला तस्कर फेरि सक्रिय। मृगौला तस्करको जालो ठूलै भएको प्रहरीको निष्कर्ष। बेचबिखनमा संलग्न 2 जना पक्राउ। शुल्क नबुझाएको भन्दै सिराहाको मिर्चैयामा प्रिन्सिपलद्वारा अभिभावकमाथि कुटपिट। 4 जना घाइते, 1 जनाको हात भाँचियो। एमाले अध्यक्ष ओलीद्वारा सरकारको न्यूनतम साझा कार्यक्रमको चर्को आलोचना। एमसीसी संसदमा पेश गर्न दिए चुनौती। एमसीसी बिर्सिनु भयो क्या? आफूहरू तानाशाही प्रवृत्तिसँग नझुक्ने एमाले नेता नेपालको भनाई। कर्णालीका आफूपक्षीय सांसदले बहादुरी देखाएको टिप्पणी। र अमेरिकी विशेष दूत जाल्मे कतारको दोहा पुग्दै तालिबानमाथि थप सामूहिक दबाव सिर्जना गरिने। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमित सम्बन्धी प्रसंगबाट। नेपालमा थप 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर 13,217 वटा नमुना पीसीआर परीक्षणका क्रममा 3,194 र 5,906 वटा नमुना एन्टिजेन परीक्षणका क्रममा 1,710 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,91,910 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 35 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म 10,150 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यसैगरी 24 घण्टामा थप 2,115 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,73,198 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 37,332 सक्रिय संक्रमित आइसोलेसनमा र 381 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 37,07,396 वटा नमुना पीसीआर र 3,69,650 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा बिहीबारदेखि राति 8 बजेपछि सवारी साधन चलाउन निषेध गरिएको छ। मंगलबार काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले राति 8 बजेपछि अति आवश्यक बाहेकका सवारी साधनहरू चलाउन निषेध गर्ने निर्णय गरेको हो। राति होटलमा गएर भेला भई खानपिन गर्नेको संख्यामा वृद्धि भएको भन्दै निजी तथा सार्वजनिक सवारी साधनलाई राति 8 बजेपछि सञ्चालनमा निषेध गरिएको हो। प्रमुख जिल्ला अधिकारीको बैठकले उपत्यकामा भदौ 8 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको छ। अहिले जारी निषेधाज्ञा भोलि बुधबार सकिँदैछ। निषेधाज्ञा सम्बन्धी अन्य नियमहरू भने यथावत राखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले केपी ओली सरकारको कामलाई लिएर अर्थतन्त्रको दृश्य सार्वजनिक गरेका छन्। उनले कोभिड महामारीमा ओली नेतृत्वको सरकारले अर्थतन्त्रलाई सही दिशामा लैजान नसकेको र स्रोत सुनिश्चितता बिनाका आयोजना अगाडि बढाउँदा सरकारलाई खरबौंको भार थपिएको उल्लेख गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले प्रचारात्मक ढंगले बजेटको आकार बढाउँदा
अर्थतन्त्रमा गम्भीर किसिमका समस्याहरू देखा परेको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा देशको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। वर्षेनी बजेटभन्दा बाहिर गएर स्रोत सुनिश्चितता दिएको पनि उनले बताए। बजेट परिचालनमा सरकार अनुशासित नभन्दा बजेट योजना र वित्तीय उत्तरदायित्वमा विचलन आएको जानकारी दिए। बजेट कार्यान्वयन क्षमतासँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आकार वृद्धि हुँदै आएको छ। त्यसमा पनि आर्थिक वर्षको अन्तिम महिनामा उल्लेख्य खर्च हुने गरेबाट वित्तीय अनुशासन कायम गर्न कठिनाइ उत्पन्न भइरहेको तथा बजेटको प्राथमिकता र कार्ययोजना अनुरूप खर्च हुन नसकेको देखिन्छ। अर्थमन्त्री शर्माले देशको सञ्चित कोष 1,43 अर्बले घाटामा रहेको पनि बताए। 2074 सालमा तत्कालीन सरकारले आर्थिक श्वेतपत्र जारी गर्दा 48 अर्ब सञ्चित घाटा रहेको, तर अहिले त्यस्तो घाटामा उल्लेख्य वृद्धि भएको बताए। आर्थिक वर्ष 77-78 को अन्त्यमा बचत हुन जान सक्ने देखिएको रु 73 अर्ब मध्ये सम्पूर्ण रकम सञ्चित घाटा घटाउनमा उपयोग गर्ने हो भने पनि कोष रु 1,43 अर्बले घाटा रहने देखिन्छ। राजस्व सङ्कलनमा वृद्धि भए पनि दिगो मान्न सक्ने आधार तयार नभएको पनि उनले बताए। सार्वजनिक ऋण उल्लेख्य वृद्धि भए पनि देशको आर्थिक विकासमा सुधार हुन नसकेको बताए। आर्थिक वर्ष 73-74 मा कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 6,98 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 22.7% रहेकोमा आर्थिक वर्ष 77-78 मा 250%ले वृद्धि भई रु 17,29 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 40.5% पुगेको छ। उत्पादनशील क्षेत्रमा आन्तरिक तथा बाह्य मुलुकको अपर्याप्तता, उत्पादन भन्दा व्यापार केन्द्रित लगानी, उच्च उत्पादन लागत, पुँजीगत खर्च बढ्न नसक्नु, रोजगारी सिर्जना नहुनु लगायतका समस्या अहिले पनि विद्यमान रहेको बताए। त्यस्तै आर्थिक गतिविधिको सुस्त विस्तार र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मुद्रास्फीति बढ्न सक्ने सङ्केत पनि उनले गरे। केही समय सुस्ताएका मृगौला तस्कर काभ्रेमा फेरि सक्रिय हुन थालेका छन्। बनेपा 5 का 28 वर्षीय एक युवालाई तस्करहरूले प्रलोभनमा पारेर मृगौला बेचबिखन गर्ने 2 जना पक्राउ परेपछि काभ्रेमा मृगौला तस्कर सक्रिय हुन लागेको तथ्य सार्वजनिक भएको हो। बनेपा नगरपालिका 5 का वडाध्यक्ष बलराम अधिकारीलाई सोही वडाका पीडित 28 वर्षीय एक युवकको आमाले आफ्ना छोराको मृगौला तस्करले बिक्री गराएको जानकारी गराइन्। वडा अध्यक्ष अधिकारीको सूचनाका आधारमा प्रहरीले घटनामा संलग्न 2 जनालाई पक्राउ गर्न सफल भएको छ। लगतै भोलिपल्ट बिहानै म उहाँको घरमा गएँ। उहाँको घरमा गएपछि वास्तविकता बुझ्दाखेरि उहाँको र उहाँको छोराको आँखाभरि आँसु देखिँ र उहाँको त्यो मृगौला बेचिएको भन्ने अवस्था देखिँ। नागरिकता लगायतका कागजपत्र फर्जी बनाएर भारतको कलकत्ता पुर्याइएका पीडितको मृगौला नेपाली नागरिकलाई नै दिइएको थियो। दीपक श्रेष्ठको नाममा नक्कली नागरिकता बनाइदिएर उनको मृगौला काठमाडौँकी एक महिलालाई दिएको तथ्य पनि खुलेको छ। प्रहरीले मृगौला तस्करको जालो ठूलो भएको निष्कर्ष सहित गहन अनुसन्धान थालेको छ। कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउँदैछौँ भने एकजनाको संलग्नता नदेखिएकोले उहाँलाई आजै हाजिर जमिनमा छोड्ने पनि तयारी गरिरहेका छौँ र बाँकी यस केसमा संलग्न अन्यको संलग्नताको बारेमा थप अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने नै छौँ। तस्करीमा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये 2 जना आफैले मृगौला बेचबिखन गरेका व्यक्ति हुन्। नेपालमा भन्दा नि विशेष गरी भारतमा का विभिन्न हस्पिटलहरूमा यसको प्रयोगहरू गरेको हामीले सूचनाहरू पाएका छौँ र यसलाई चाहिँ हामीले एकदमै संस्थागत रूपमा एकदमै अर्गनाइज क्राइम हो यो र यसलाई अनुसन्धान पनि हामीले त्यसरी नै गरिरहेका छौँ। पीडित युवाका दाजुले 2072 सालको भूकम्प अघि मृगौला बेचेको तथ्य खुलेको छ। उनले दाजुलाई मृगौला बेचबिखन गर्न बाध्य पार्नेहरूको जालो पत्ता लगाउने क्रममा आफै फसेको बताए। मान्छेहरूलाई पनि भनी यो मान्छे यस्तो छ भनेर फोटोहरू पनि देखाए, कहीँ गएर नि भेटाउन सकेन। पहिलो पटक उनीसँग सम्पर्क गर्ने कुमार र सुरेशले भक्तपुरको एक निजी ल्याबमा रक्त समूह परीक्षण गराएका थिए। परीक्षणपछि कलङ्कीबाट गाडी चढेर नेपालको सिमाना पुर्याई खोला नै खोला भारत छिराएका थिए।
भारत पुगेपछि आफू फसेको बुझेका ती युवाले भाग्न खोजेपछि नसकेको बताए। शुल्क नबुझाएको भन्दै सिराहाको मिर्चैयामा एक निजी विद्यालयका प्रिन्सिपलले अभिभावकमाथि निर्घात कुटपिट गरेका छन्। कोरोनाका कारण शुल्क बुझाउन नसक्दा कुटपिटबाट 4 जना घाइते भएका छन् भने एक बालिकाको हात नै भाँचिएको छ। समयमा शिक्षण शुल्क नबुझाएको भन्दै सिराहामा एक परिवारमाथि निर्घात कुटपिट भएको छ। मिर्चया नगरपालिका 10 मथलेश्वरमा रहेको श्री राजदेवी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल राजकुमार शाहले समयमै शुल्क दिन नसक्दा स्थानीय अशोक शाहको परिवारमाथि कुटपिट गरेका हुन्। लकडाउनले गर्दा आर्थिक समस्या परेकाले शुल्क बुझाउन समय लाग्ने जानकारी गराउँदा अपशब्द बोलेर प्रधानाध्यापकले आक्रमण गरेको पीडितको आरोप छ। विद्यालयको युकेजीमा अध्ययन गर्ने छोराको 6000 जति शुल्क बाँकी भएको भन्दै कुटपिट गरेको अशोकले बताए। सोमबार मथलेश्वर बजारमा रहेको पान पसलमा अभिभावकमाथि आक्रमण भएपछि छुट्याउन पुगेका अन्यलाई पनि प्रधानाध्यापक राजकुमारले कुटपिट गरेका हुन्। हमरा गेले मारे लागो त किस्ता में गेलिए त हमरा लड़ाई झगड़ा केलके त हमने किछो बजलिए हम त चलिए त हमरा गार्जियन के मारा पैसा बारे। कुटपिटबाट पत्नी सुनिता देवी शाह, छोरीहरू सरिता शाह, अञ्जली शाह घाइते भएका छन्। अशोकको टाउकोमा चोट लागेको छ भने छोरी सरिताको हात भाँचिएको छ। दुवैलाई थप उपचारका लागि विराटनगर पठाइएको छ। अन्यको मिर्चयामा उपचार भइरहेको छ। कुटपिटपछि प्रधानाध्यापक शाह फरार भएकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। सिराहाबाट शुभनारायण कामतीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारले 1 महिनासम्म केही गर्न नसकेको भन्दै सरकारदेखि अदालतसम्मको चर्को आलोचना गरेका छन्। पहिलो पटक प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा संसदको रोस्टममा उभिएका ओलीले अमेरिकी सहयोग एमसीसी सरकारको साझा न्यूनतम कार्यक्रममा उल्लेख नगरेकोमा आपत्ति पनि जनाएका छन्। आफ्नो सरकार ढलेपछि पहिलो पटक संसदमा बोल्दै एमाले अध्यक्ष केपी ओलीले सरकार बनेको 1 महिनासम्म सरकारले केही गर्न नसकेको भन्दै आलोचना गरेका छन्। दशैंमा केटाकेटी आँगनमा नाचे जस्तो गरेर गठबन्धनका नेताहरू हौसिएको उनको टिप्पणी थियो। भोटुको फेर समातेर आँगनमा नाच्दा नाच्दै जानेको तपाईँहरूको समय माया लाग्छ। मलाई चिन्ता त्यो कुरामा हो, देशको विकासको। यो प्रतिपक्षको सुन्नुभएको छ नि, यसलाई सुनेर सम्बोधन गर्नुहोस्, जवाफ दिनुहोस्, मेरो अहिलेको भनाइलाई असफल बनाइदिनुहोस्, विकासको तेज रफ्तारमा गति चढाउनुहोस्, तर सम्भव छैन। ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यसअघि संसदमा गरेको टिप्पणीको जवाब फर्काए। पुनःस्थापित संसदमा दाहालले आफू आगो भएकाले आगोसँग नखेल्न चेतावनी दिएका थिए। सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होशियार, म आगो हुँ, म आगो हुँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डडेलो म सम्झिन्छु। ओलीले एमालेको माधव नेपाल समूह प्रति पनि कटाक्ष गरे। उनले एमालेकै केही मान्छे पाउला र खाउला भनेर तपाईको पछि लागेकाहरूलाई मन्त्री बनाइदिन प्रधानमन्त्री देउवालाई आग्रह गरे। सत्ता पक्ष प्रतिपक्षको संवादहीनताको स्थिति छ। अहिले सत्ता पक्ष उन्मादमा छ, ठेगान लगाइदिन्छौँ भन्ने उन्मादमा छ, संवादहीनताको स्थिति। ओलीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता के गर्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी उल्लेख नभएको भन्दै प्रश्न उठाएका छन्। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसीसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईहरुले। एमसीसी गर्नुभएको थियो। एमसीसी को बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम
एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै। ओलीले आफू पुनः प्रधानमन्त्री बन्ने दाबी पनि गरे। पूर्व प्रधानमन्त्री ओलीले आफूले फेरि व्यापक जनमत ल्याएर प्रधानमन्त्री बन्ने दाबी गरे। प्रधानमन्त्रीको पदमा विश्वास गर्छु, दाइजो दान दातव्य वा जजमानीबाट प्राप्त हुने चिज होइन। ओलीले सरकारको न्यूनतम साझा कार्यक्रमलाई सडकतिर बाँडेको कागज भनेर टिप्पणी गरे। उनले न्यूनतम साझा कार्यक्रम संसदमा ल्याउन नसकेको भन्दै आलोचना समेत गरे। ओलीले अहिले सरकार र प्रतिपक्ष दलबीच संवादहीनताको स्थिति रहेको भन्दै संसदबाट प्रतिपक्षलाई धम्क्याएर राष्ट्रिय सहमति हुन नसक्ने बताए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी ओली प्रति लक्षित गर्दै आफूहरू तानाशाही प्रवृत्तिसँग नझुक्ने बताएका छन्। हालै एमबीबीएसको प्रवेश परीक्षामा सामुदायिक स्कुलबाट पहिलो नम्बरमा नाम निकाल्न सफल आशिक झालाई बधाई दिने कार्यक्रममा नेता नेपालले सो टिप्पणी गरेका हुन्। उनले अँध्यारो सुरुङमा छिर्नेवाला नभएको भन्दै दृढताका साथ सत्यको बाटो अगाडि बढ्ने स्पष्ट पारे। छिर्ने रहने छैनौ, कसैको टाङ मुनि छिर्नेवाला छैनौ, अँध्यारो सुरुङमा जानेवाला छैनौ। दम्भी अहंकारी र गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिएर नै तिनलाई मात गरेर अगाडि बढ्नेछौँ। नेता नेपालले कर्णालीमा प्रदेशसभा सदस्य पद गुमेका आफूपक्षीय नेताहरूलाई फेरि जिताएर ल्याउने दावी गरे। कर्णालीका प्रदेशसभा सदस्यले सत्यको बाटोमा बहादुरी देखाएको टिप्पणी समेत उनले गरेका छन्। साहसका साथ गलत कुराका विरुद्धमा उठ्ने आँट गर्नुभयो। उहाँहरूको प्रदेशसभाको सदस्यता धरापमा छ। अहंकारका विरुद्ध कर्णालीमा बहादुरी प्रदर्शन भएको भन्दै नेता नेपालले बहादुरहरूको मात्र कदर हुने र कायरहरूलाई कुनै पनि ठाउँ नहुने बताएका छन्। सभामुख अग्नि सापकोटाले दार्चुला घटनाबारे यथार्थ जानकारी दिन सरकारलाई रुलिङ गरेका छन्। दार्चुलाको ब्यास गाउँपालिकाका जयसिंह धामी तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनाको सत्य तथ्य पत्ता लगाई यथार्थ जानकारी दिन सभामुख सापकोटाले रुलिङ गरेका हुन्। सभामुख सापकोटाले सो घटनाका बारेमा संसदको पनि गम्भीर ध्यानाकर्षण भएको बताए। घटनाको सत्य तथ्य पत्ता लगाई घटनाको विस्तृत विवरण सहितको जानकारी यथाशक्य छिटो प्रतिनिधि सभामा दिन नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछु। सांसदहरूले निरन्तर प्रतिनिधि सभाको बैठकमा सो घटनाको बारेमा यथार्थ जानकारी दिन माग गर्दै व्यापक विरोध गरेपछि आज सभामुखले रुलिङ गरेका हुन्। गृह मन्त्रालयले गत आइतबार दार्चुला घटना छानबिन गर्न सहसचिव जनार्दन गौतमको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। छानबिन समितिले दार्चुलामा अध्ययन गरेर फर्केको छ। 10 दिनको समय दिएर गृह मन्त्रालयले छानबिन समितिलाई खटाएको थियो। राष्ट्रिय सभाका सांसदहरूले तुइन तर्ने क्रममा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको घटनाबारे अझै पनि सत्य तथ्य बाहिर ल्याउन नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। मंगलबारको बैठकमा सांसद दीपा गुरुङले महाकाली नदीमा बेपत्ता भएका धामीको घटनाको सत्य तथ्य बाहिर ल्याउन ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएकी हुन्। उनले दार्चुला घटनाको चाँडो सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यानाकर्षण गराए। धामीको त आलै घाउ छ, आपराधिक घटना उस्तै छ। यो गठबन्धन सरकारले सत्य तथ्यमा आधारित भई छिटोभन्दा छिटो घटनाको विवरण बाहिर ल्याओस्। बारम्बारको घटना जघन्य घटनाले नेपाली जनतालाई विक्षिप्त बनाएको हुँदा घटनाको विवरण शीघ्र बाहिर आउन जरुरी छ, नत्र फेरि गोविन्दको रगतको आँसुले नेपाल र नेपाली आमालाई धिक्कार्नेछ। त्यसैले अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग राख्दै अध्यक्ष महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सांसद नैनकला ओझाले कालापानी, लिपुलेक,
लिम्पियाधुराको भारतद्वारा मिचिएको जमिन छिटोभन्दा छिटो फिर्ता गराउन सरकारको ध्यानाकर्षण गराए। राम्रा काममा पनि अपव्याख्या गरी असहयोग गर्ने काम भयो। सहमतिको सट्टा अपवित्र गठबन्धन सरकार बनाई विरोध र गठबन्धन बनाई आन्दोलन र सर्वोच्चमा मुद्दा लाउने काम गरी जनआदेशको सरकार ढाली परमादेशको सरकार बनेको छ। यो सरकारले त्यो जमिन फिर्ता ल्याउनका लागि छिटोभन्दा छिटो पहल गरोस्। पूर्व प्रधानमन्त्री केपी ओलीको सरकारले उक्त जमिन फिर्ता हुनुपर्छ भन्दै गर्दा कसको निर्देशनमा विवाद अघि सारेर सरकारले गरेका राम्रा काममा भाँजो हालेको उनको आरोप छ। सांसद प्रकाश पन्तले अपाङ्गता ऐन कार्यान्वयन गर्ने गरी आएको अपाङ्गता अधिकार सम्बन्धी नियमावलीमा आपत्ति जनाए। हामी स्वीकार गर्न सक्दैनौँ, तसर्थ यसलाई व्यवहारमा लागू हुने गरी अपाङ्गता भएको व्यक्तिहरूको अधिकार कार्यान्वयन हुने गरी यसलाई पुनर्विचार गर्न पुनर्लेखन गर्नको लागि म सम्बन्धित मन्त्रालय नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अपाङ्गता अधिकार सम्बन्धी नियमावली व्यवहारमा लागू हुने गरी पुनर्विचार र पुनर्लेखन गर्न उनले सरकारलाई सुझाव दिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। झापाको गिरीबन्धु टी स्टेटको अर्बौं मूल्यको जमिन सट्टापट्टा गर्ने निर्णयको चौतर्फी विरोध हुन थालेको छ। मजदुर र मजदुर सङ्घ सङ्गठनले कडा आपत्ति जनाउँदै आन्दोलनमा उत्रने चेतावनी दिएका छन् भने जनप्रतिनिधिले समेत आफूहरूलाई बेवास्ता गरेको गुनासो गरेका छन्। अर्बौं मूल्यको बगान सार्ने निर्णयले त्यहाँ पुस्तौदेखि काम गर्दै आएका हजारौं चिया मजदुरको बाँस, घाँस र कपास खोसिने भएपछि आफ्ना माग सम्बोधन नभएसम्म कुनै पनि हालतमा पछि नहट्ने मजदुर प्रतिनिधिहरूले अडान लिएका छन्। स्थानीय जनप्रतिनिधिले समेत विरोध गरेका छन्। 100 बिघाभन्दा बढी जमिनहरू होला, त्यत्रो जमिन एक ठाउँमा उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ, नभएदेखि यसरी उद्योग चलाउन सकिँदैन। उद्देश्यलाई परिवर्तन गर्न चाहिँ कानुनी यो रजिस्ट्रारको कानुनले चाहिँ कम्पनी कानुनले दिएको छ जस्तो मलाई लागेको छैन। प्रदेश र केन्द्रीय संसदमा चर्को विरोध भइरहेको छ। कानुनमा सट्टापट्टा गर्ने प्राविधिक समस्या छ। मजदुरको व्यवस्था पनि प्रमुख मुद्दा बनेको छ। चाँदन भन्ने कुरा भन्दा पनि श्रमिकको रोजीरोटीको कुरा चाहिँ मेन छ। जो वर्षौं दिन बसेको श्रमिक रोजीरोटीको कुरा निजी हुनुपर्छ। सेवा सुविधा खटित हुनु हुँदैन र कोही श्रमिकहरू अब कहीँ जान्नु चाहन्न, ऊ जान्न भने उनीहरूलाई पनि उचित व्यवस्थापन गर्ने कुरा चाहिँ गर्नुपर्छ। जो निर्णय गरेको छ बगानलाई स्थानान्तरण गर्ने त्यो प्रति मेरो आपत्ति छ। त्यसको विषयमा हामी छलफल पनि गरिरहेका छौँ। त्यो चाहिँ हामी हुन दिँदैनौँ। बगान सारे पनि बगान नछाड्ने मजदुरले चेतावनी दिएका छन्। राज्य र व्यवस्थापन मिलेर लखेड्न खोजेको उनीहरूको आरोप छ। त्यो विषयमा माथि मात्रै चर्चाहरू कुराहरू हुन थाले, तर हामी मजदुरहरू आम मजदुरहरू चाहिँ तर्सित छौँ। भूमाफिया र उच्च व्यापारीहरूको मिलोमतोमा सट्टापट्टाको नाममा बहुमूल्य जग्गा कौडीको भावमा बिक्री गर्न लागि भन्दै चौतर्फी विरोध भइरहेको छ। मुक्ति पौडेल, झापा। सरकारले सोमबारदेखि 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप दिएको छ। गत फागुनमा कोभिसिल्ड खोप लगाएका 65 वर्ष माथिका ज्येष्ठ नागरिकले 5 महिनापछि खोप लगाउन पाएका हुन्। गत सोमबारबाट कोभिसिल्डको दोस्रो मात्रा खोप अभियान सञ्चालन भएको छ। भारतबाट खरिद गरिएको कोभिसिल्ड खोप उपलब्ध हुन नसक्दा गत फागुनमा कोभिसिल्डको पहिलो मात्रा खोप लगाएका 13.5 लाख नागरिक खोपको पर्खाइमा थिए। तर जापान र भुटान सरकारले एस्ट्राजेनिका खोप सहयोग गरेपछि सोमबारबाट सरकारले 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोभिसिल्डको दोस्रो मात्रा खोप अभियान सञ्चालन गरेको हो। खोप अभियान सञ्चालन भएपछि खोप लगाउन पाउँदा ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्। राम्रो लागेको छ बाबु, राम्रो लागिरहेछ। जे होस् बम प्लास्टिकमा लगाएर फ्याँक्नुपर्छ कि भन्ने थियो, अब फ्याँक्नु पर्दैन होला नि। 4 हप्ताभित्र भन्ने थियो र धेरै पैसा लगाउन पाइयो। खुसी त लागिरहेछ, तर कस्तो हुन्छ खोप लाउन पाएको हर्क लागिरहेछ। गोरा पोखर फाल्छ कि भन्ने डर थियो, अब पर्दैन कि भन्ने। खोप आयो भनेको अहिले भर्खर सुनेर यति खुसी लागेर आएको म।
काठमाडौँ जिल्लामा 144 खोप केन्द्रबाट कोभिसिल्ड खोपको पहिलो मात्रा प्रदान गरिएको छ, जसका कारण विगतमा जस्तो अहिले खोप केन्द्रमा भिड देखिँदैन। पहिलो दिन खोप लगाउनेको संख्या बढी भए पनि दोस्रो दिन भने खोप केन्द्रमा भिड नभएको स्वास्थ्य कर्मीको भनाइ छ। दिन त्यही हो, धेरै नै भिड नै हुन्थ्यो हैन, अनि टोकन सिस्टमहरु हुन्थ्यो यहाँ। अनि अहिले त अब धेरै जनाले पनि लगाइसक्यो नि त, अनि यो खोप केन्द्रहरु पनि धेरै ठाउँमा भयो आजबाट, अनि त्यही भएर पनि यहाँ अब थोरै नै भइरहेछ होला। सरकारले गत फागुन 23 गतेदेखि चैत 3 गतेसम्म कोभिसिल्डको पहिलो मात्रा खोप प्रदान गरेको थियो। कोभिसिल्ड खोप 12 हप्तामा लगाउनु पर्ने भए पनि 5 महिनापछि कोभिसिल्ड खोपको दोस्रो मात्रा सञ्चालन भएको हो। खोप लगाउने संख्या बढेकोमा चिन्ता र अन्योलता देखिए पनि यसले असर नगर्ने चिकित्सकहरूको भनाइ छ। क्यामेरामा विनय तामाङको साथमा त्रिगुणा भट्टराई, बस्नेत, काठमाडौँ। चौतर्फी आलोचनापछि कक्षा 12 को परीक्षा स्थगित गरियो, तर त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षा भने जारी रहेका छन्। त्रिभुवन विश्वविद्यालयको परीक्षा जारी भएपछि विद्यार्थीहरू परीक्षा केन्द्र पुगेर प्रदर्शनमा उत्रिएका छन्। परीक्षाको प्रवेशपत्र सहित प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले परीक्षा नरोक्ने निर्णय गरेसँगै विद्यार्थीहरू एकाएक परीक्षा नै छाडेर प्रदर्शनमा उत्रिन थालेका छन्। मंगलबार काठमाडौँको बागबजार पद्मकन्या क्याम्पसमा परीक्षा केन्द्रमा स्वास्थ्य मापदण्ड पालना गर्ने व्यवस्था नगरिएको भन्दै परीक्षार्थीहरूले प्रदर्शन नै गरे। प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप नै गर्नु पर्यो। विद्यार्थीहरूले कोरोनाको जोखिम औलाउँदै कोरोना विरुद्धको खोप अनिवार्य उपलब्ध गराएर मात्र परीक्षामा सहभागी गराउन माग राखेका थिए। उनीहरूले नो भ्याक्सिन नो इक्जाम भन्दै नाराबाजी समेत लगाएका हुन्। विद्यार्थीहरूका अनुसार परीक्षा केन्द्रमा भौतिक दूरी कायम हुन नसकेको उनीहरूको आरोप छ। कोभिडबाट सफर भएर अक्सिजन लिने परिस्थिति छ। मेरो भाइ बिरामी भएर होम क्वारेन्टाइन बस्न थाल्ने भइसक्यो। उ फिफ्थ सेममा पढ्ने, अहिले फोर्थ सेमको एक्जामको प्रिपरेसन कसरी मेन्टली कसरी गर्छ मान्छेले प्रिपरेसन कसरी गर्छ क्या बुझ्नु पर्दैन, ट्रेस गर्नु पर्दैन स्टुडेन्टहरू। हामी चाहिँ के आफ्नो करियरको माया छैन। विद्यार्थीहरूको परीक्षा अन्योलमा भएको भन्दै लामो समयदेखि विद्यार्थी संगठन र अभिभावकहरूले सबै परीक्षार्थी र परीक्षामा संलग्न सबैलाई कोरोना विरुद्धको खोपको व्यवस्थापन गर्न माग गर्दै आएका छन्। तर यो मागलाई नै बेवास्ता गर्दै त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित भदौ 5 सम्मको परीक्षालाई सञ्चालन गर्दै आएको छ। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 17 वर्षीया एक किशोरीको सामूहिक बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। परिवारले छोरीको हत्या भएको भन्दै अपराधीलाई कडा कारबाहीको माग गरेको छ। गत साउन 13 गते घरबाट हराएकी किशोरी कृषला चौधरीको शव घर नजिकैको जंगलमा 1 हप्तापछि साउन 19 गते फेला परेको थियो। सखुवा रुखको फेदको खाल्डोमा सामान्य रूपले पुरिएको अवस्थामा शव फेला परेको थियो। शवको प्रकृति हेर्दा जंगलमा कतै हत्या गरेर गाडिएको जस्तो देखिन्छ र परिवारले किशोरीको हत्या भएको दावी गरेको छ। यो हत्या नै भएको, यो हत्यासँग जसरी नै दिनु पर्यो, जसरी पनि हत्यालाई चाहिँ पक्राउ गर्नु। घाँस दाउराको क्रममा दुर्गन्ध आएपछि गाउँलेहरूले शव फेला पारेर प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पहिचान हुन नसकेपछि प्रहरीले शव उदयपुर अस्पताल पुर्याएपछि मृतकको परिवारका सदस्यहरूले साउन 20 गते शवको पहिचान गरेका थिए। किशोरीको छिमेकीहरूले घटना जघन्य अपराध भएको दावी गर्दै अनुसन्धान गरी कारबाहीको माग गरेका छन्। प्रशासनले अब योलाई मौन बसेको हो या के हो, अहिलेसम्म कस्तो कस्तो घटना घट्दा त 2 दिन 4 दिनमा पत्ता लागेको स्थिति छ। अब यो यतिका दिन भइसक्यो, अलिकति अनुसन्धानमा अलिकति कमी कमजोरी भइरहेको। समाजमा बढ्दो बलात्कार, हत्या, हिंसालाई निरुत्साहित हुने ढंगले घटनाको छानबिन गरी कारबाही अगाडि बढ्नुपर्ने अधिकार कर्मीको माग छ।
एकदम तरास अवस्थामा बाँच्नु परेको भनेपछि चाहिँ हामीलाई हरेकतिरबाट चुनौती नै चुनौती चाहिँ समाजमा अहिले छ। घटना शंकास्पद देखिएकाले सूक्ष्म अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमका अनुसार अनुसन्धानको क्रममा 3 जनालाई नियन्त्रणमा लिए सोधपुछ चलिरहेको छ। घटनाको बारेमा सत्य तथ्य छिट्टै पत्ता लाग्ने प्रहरीको भनाइ छ। समाजमा जघन्य अपराध घटिरहेकाले प्रभावकारी अनुसन्धान गरी दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने माग सर्वसाधारणको छ। अझै पनि समाजमा यस्ता जघन्य अपराधहरू भइरहेको हुँदा प्रभावकारी अनुसन्धानका साथ दोषीलाई कडाभन्दा कडा कारबाही हुन जरुरी छ। उदयपुरबाट पोर्टराज राईको रिपोर्ट। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आह्वान विरुद्ध दायर गरिएको रिट हेर्न नभ्याइने सूचीमा परेको छ। सोमबार लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य लीला गिरीले दायर गरेको रिट निवेदनमाथि मंगलबार न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासमा पेशी राखिएको थियो। रिट निवेदनमा संविधानको धारा 168 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलको नेताका रूपमा शंकर पोखरेल गत वैशाख 19 गते नियुक्त भएको दावी गर्दै 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने जिकिर गरिएको छ। लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले साउन 27 गतेका लागि प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरेका छन्। विपक्षी गठबन्धनका सांसदहरूको समावेदनका आधारमा प्रदेश प्रमुखले प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरेका हुन्। हाल प्रदेशसभामा कायम 80 सदस्य मध्ये मुख्यमन्त्री पोखरेलको दल नेकपा एमालेका 38 सांसद मात्र रहेका छन्। प्रदेशसभाका बाँकी सबै सांसद विपक्षी गठबन्धनमा रहेका छन्। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले माओवादी केन्द्र बैशाखीको खोजीमा रहेको टिप्पणी गरेका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा भट्टराईले अरू पार्टीको पछि लागेर माओवादी आफ्नो अस्तित्वको रक्षामा लागेको आरोप लगाएका हुन्। 1 महिना पुग्दा पनि सरकारले पूर्णता नपाउँदा निराशा छाएको उनको भनाइ थियो। कांग्रेसले आयोग गठन गर्न पनि सक्दैन, आयोग गठन गरेर भूमि समस्या समाधान गर्न पनि सक्दैन। कांग्रेसको दृष्टिकोण यसै सदनमा प्रस्तुत हुँदाखेरि के भनियो भन्दाखेरि अव्यवस्थित बसोबासीहरूलाई कहाँ संविधानमा लेखिया छ भनेर क्वेशन उठाइयो। बैठकमा कांग्रेस सांसद तारादेवी भट्टले भारतसँग देखिएको समस्या कूटनीतिक रूपमा समाधान गर्न पहल गर्नुपर्ने बताएकी छन्। नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन माग गरे। र बाह्य कारणले गर्दा मूल्यमा हुने उतार चढावले गर्दा मुलुकभित्र बारम्बार अस्थिरता सिर्जना गर्ने गरेका छन्। हामी सबैलाई थाहा छ विभिन्न सङ्घर्षहरूबाट हामी आउँदा र त्यसका बारेमा उसका शान्ति प्रक्रियाका कामहरू सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता नागरिक छानबिन आयोग लगायतका ती आयोगहरूलाई क्रियाशील बनाएर त्यसको बारेमा समस्याको हल गर्नुपर्ने जरुरी देखिन्छ। बैठकमा सांसदहरूले भ्रष्टाचार, अनियमितता, कोरोनाको महामारी, मनसुनजन्य विपद जस्ता घटना न्यूनीकरणमा गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक स्वीकृत गरेको छ भने नाप र तौल 5औं संशोधन विधेयक 2078 सर्वसम्मतिले पारित गरेको छ। दुबई उड्न ठिक्क परेका यात्रुलाई कोरोना परीक्षण रिपोर्ट नभएको भन्दै रोकेपछि त्रिभुवन विमानस्थल परिसरमै प्रदर्शन गरेका छन्। यात्रुहरूको प्रदर्शनका कारण विमानस्थलको बाह्य टर्मिनल क्षेत्र तनावग्रस्त रहेको छ। दुबईले केही दिनअघि मात्र नेपाली कामदारलाई आफ्नो देश आउन अनुमति दिएको थियो। दुबई जानका लागि करिब 200 कामदार टिकट लिएर विमानस्थल पुगेका थिए। 200 भन्दा बढी यात्रुको कोरोनाको आरडीटी परीक्षण नभएको भन्दै फर्काइएपछि उनीहरू अलपत्र परेका हुन्।
दुबईले केही दिन अघि दिएको अनुमतिमा एयरपोर्टभित्र रहेको आरडीटी मेसिनबाट 4 घण्टा अघि मात्र चेक गरेका कामदारलाई दुबई प्रवेशको अनुमति दिएको थियो। धेरै संख्यामा आरडीटी जाँच गर्न सीमित मेसिनले अपुग भएकाले समस्या देखिएको विमानस्थल प्रशासनले जनाएको छ। आज साँझ 7 बजेको फ्लाइटका लागि यात्रुहरू त्रिभुवन विमानस्थल पुगेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी विधेयक आएको भन्दै प्राधिकरणका कर्मचारी आन्दोलित भएका छन्। प्राधिकरणलाई टुक्र्याएर 2वटा संस्था बनाउने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र हवाई सेवा प्राधिकरण विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा जाने क्रममा रहेको भन्दै उनीहरूले आन्दोलन थालेका हुन्। प्राधिकरण टुक्र्याउनका लागि हवाई माफिया र स्वार्थ समूहले योजनाबद्ध रूपमा कदम चालेको कर्मचारीको आरोप छ। त्यही एयरपोर्टलाई टार्गेट गरेर सुनियोजित रूपमा विभिन्न स्वार्थ समूह भएर हाबी भएर ल्याएको यो विधेयक हो। यसमा हाम्रो समर्थन छैन र यो कुनै पनि हालतमा पास हुन दिँदैनौँ भन्दै हामी आन्दोलनका कार्यक्रम घोषणा गरेका। जुन मकसद राखेको छ त्यो मकसदलाई हामीले विभिन्न बाहनाबाट यसलाई यतिकै छोड्न हुँदैन। यो राष्ट्रमा विभिन्न सेक्टरका मान्छेहरू छन्। एभिएसन सेक्टरमा प्राधिकरणमा काम गर्नेले मात्रै हामीले यो कुरा बुझेका छौँ। केही विषय हो भनौँ न, त्यो कारणले हामीले यो कुरा उठाइदियौँ भने हामी कर्मचारी राष्ट्रभक्त हुन सक्दैन। हवाई यातायात नियन्त्रक सङ्घका अध्यक्ष श्याम किशोर शाहले प्रतिगामी विधेयकको संज्ञा दिँदै राष्ट्रहित विपरीतका विधेयक रोक्न सफल हुने विश्वास व्यक्त गरे। सरकारले मंगलबार प्रतिनिधि सभामा प्राधिकरण टुक्र्याउने गरी 2 विधेयक दर्ता गरेको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक प्रतिनिधि सभामा टेबल गरेको हो। नेपालकै ठूलो पहिरो मध्येको एक मानिने रामेछापको घ्याप्चे पहिरो जाने क्रम नरोकिएपछि स्थानीय त्रसित बनेका छन्। रामेछापको सदरमुकाम मन्थली हुँदै बग्ने रणजोर खोलाको शिरमा रहेको घ्याप्चेको पहिरो नजिकैको बस्तीका लागि त्रासको कारण बनेको हो। साविकको सालु गाविसमा पर्ने गैराथोक, सालु, अर्चले, सामलिस्थान, सुनारपानी र मन्थलीका बासिन्दा घ्याप्चे पहिरोबाट सबैभन्दा प्रभावित भएका छन्। घ्याप्चेको पहिरो विशेष गरी हिउँदमा भत्कने र वर्षामा त्यो माटो लेदो भएर बग्ने गरेको छ। गैराथोक, सामलिस्थान लगायतको क्षेत्रको जमिन पहिरोले बगाएको छ। 80 सब लगभग 3टा वडा, पहिलाको 3टा वडा भन्छ हामी, 280 घर जति थियो छ। अब अहिले अति जोखिममा रहेको चाहिँ यो 2वटा वडा हो, 9 र 8। त्यस पछाडि क्रमशः 7 पनि हो। पहिरोको त्रासमा रहेका गैरी गाउँका स्थानीय 2072 सालको भूकम्पपछि अन्यत्र सरेका छन्। त्यसअघि नै गाउँका 13 परिवार विस्थापित भइसकेका थिए। पहिरोका कारण रणजोर खोलामा पानी नभएर सधैँ लेदो माटो बग्ने गरेको छ। पहिरोको कारण आसपासका बस्ती बस्न नहुने गरी थिलथिलो भएको जनप्रतिनिधिको भनाइ छ। यो अहिले तपाईँले यहीँ देख्नुभयो, यो मन्त्र हामी बसेका मन्त्र उस्तै मान्छेमा यहाँ बस्न सक्ने अवस्था छैन। ओडर परे मुनि माथि हामी बसेका छौँ। यो चाहिँ अब सायद आगोमा हामी आयौँ भने यो सिङ्गापुर डाँडो रहने छैन। विक्रम सम्वत 1972 सालबाट पहिरो जान सुरु गरेको घ्याप्चेमा 2011 सालपछि लगातार पहिरो गइरहेको छ। 2022 सालपछि पनि पहिरो निरन्तर बगिरहेको छ। प्रदेश 1 को ठूलो कोशी अस्पताल पुग्ने बिरामीले उचित उपचार नपाएको गुनासो गर्न थालेका छन्। प्रदेश 1 भरिकै केन्द्रको रूपमा रहेको अस्पतालमा विराटनगर बाहिरबाट सेवा लिन आउने सेवाग्राहीले शास्ति भोग्दै आएका छन्। गरिब तथा आम सर्वसाधारण नागरिकले सहज र सुलभ सेवा पाउने उद्देश्यले कोशी अस्पताल पुग्ने गर्दछन्, तर अस्पताल पुगेपछि उनीहरूले सामान्य सुविधा समेत पाउँदैनन्।
मैले हस्पिटल ल्याएँ। म बिहान 7 बजेदेखि आएर लाइनमा बसेको होइन। लाइनमा पनि त्यति जामाजाम डिस्टेन्स दूरी छैन। पहिलो कुरा। दोस्रो कुरा ट्रक लापरवाही छ। दिल्ली आएर पूर्जा काट्नुपर्ने, दिल्लीमा त्यो के स्टिकर चिप्काइन्छ नि यिनीहरूले, के चिप्काइन्छ थाहा छैन हामीलाई। ल्याउने त्यो सिस्टममा पनि लाइन लाग्नुपर्ने। 6 बजेदेखि हामी आएर यहाँ बसिरहेका छौँ। अहिले पनि जेनेरेटर अब भिडियो एक्सरेमा पालो आउँछ कि भनेर बसिरहेको थियो। जेनेरेटर पड्क्यो भनिदियो, भोलि आउनु सर। यही कोठाबाट एउटा लेडिज बोल्नु भएको थियो, यही कोठाबाट। अब को मास्क लगाउनु भएको थियो, यही कोठाबाट। भोलि आउनु भन्यो, के हो भोलि, के तरिका हो यो? अस्पतालमा चिकित्सकले काम नगर्ने र निजी क्लिनिकमा बढी समय बिताउने आरोप लाग्दै आएको छ। पछिल्ला दिनहरूमा कारागार सुधारका विभिन्न प्रयासहरू भइरहेका छन्। त्यसै अनुसार उच्च अदालत पाटनका सम्पूर्ण न्यायाधीश र कर्मचारीहरूले खाजा खर्च कटाएर जम्मा गरेको रकमबाट उपत्यकाका कारागारहरूमा पुस्तक वितरण गरिएको छ। प्राय मान्छेले कैदीलाई मान्छे नभई अन्य कुनै जनावर हो कि जस्तो व्यवहार देखाइरहेका हुन्छन्। विभिन्न कारणवश कैदीबन्दी बनेकाहरूलाई उच्च अदालत पाटनका न्यायाधीश तथा कर्मचारीहरूले भने आफ्नो खाजा खर्च कटाएर पुस्तक वितरण गरेका छन्। मंगलबार नक्खु कारागारमा किताब अभियान मार्फत कानुन, साहित्य, इतिहास, दर्शन लगायतका झण्डै 10 लाख बराबरका पुस्तक हस्तान्तरण गरिएको छ। न्यायमा पहुँच भन्ने कार्यक्रम छ हाम्रो न्यायपालिकाको। त्यसमा चाहिँ न्यायमा पहुँच कारागारमा रहेका कैदी बन्दीहरूमा पनि पुगोस् अनि हामी कुन कानुन अन्तर्गतले कैदी बन्दी भयौँ त भन्ने कुरा पनि जानकारी होस् भनेर हामीले कानुनी किताबहरू दिएको छ। त्यस्तै कारागार व्यवस्थापन विभागका महानिर्देशकले यो कदम कारागार सुधारको नीतिगत प्रतिबद्धताको एउटा आयाम भएको बताए। 15औं योजनामा कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने भनिएको छ। सरकारको योजनामा यो अभियानले एउटा इट्टा थपेको उनको तर्क थियो। पुस्तकले चाहिँ अब हाम्रा कैदीबन्दी साथीहरूलाई क्षमता विकास गराउने, एउटा चाहिँ चेतना अभिवृद्धि गर्ने र आफूलाई अब्बल दर्जामा रूपान्तरण गर्ने एउटा खुर्किलोको रूपमा यो कामयाबी हुनेछ। नेपालमा कुल 25,000 को हाराहारीमा कैदीबन्दी जेलमा छन्। ती कैदीबन्दीहरूलाई यी पुस्तकहरूले चेतनाको वृद्धि गर्ने र आफूलाई अब्बल दर्जामा रूपान्तरण गर्न मद्दत गर्ने विश्वास गरिएको छ। क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। कोरोना महामारी सुरु भएसँगै नेपालका ब्याङ्कहरूले डिजिटल कारोबारलाई प्राथमिकताका साथ अगाडि ल्याएका छन्। फलस्वरूप अहिले डिजिटल माध्यमबाट हुने मासिक कारोबार झण्डै देशको अर्थतन्त्रको आकारको नजिक पुगेको छ। राष्ट्र बैंकले नगद कारोबारलाई न्यूनीकरण गर्न सबै प्रकारका कारोबार विद्युतीय माध्यमबाट गर्ने नीति लिएको छ। कोरोनाको जोखिम न्यूनीकरणका लागि बैंकहरूले पनि इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, क्यूआर कोड मार्फत हुने भुक्तानीलाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। फलस्वरूप पछिल्लो 2 वर्षमा डिजिटल कारोबार भत्तै बढेको हो। राष्ट्र बैंकका अनुसार पछिल्लो 1 वर्षमा डिजिटल प्रविधि मार्फत भएको कारोबार मासिक झण्डै 28 खर्ब पुगेको छ। विद्युतीय भुक्तानीको सन्दर्भमा हामी अलिकति छलाङ नै मारेका छौँ। यो कोभिडको कारणले पनि मान्छेहरूलाई चाहिँ ब्याङ्कसम्म पुग्ने, भिडभाड गर्ने, चेक बोकेर हिँड्ने भन्दा पनि विद्युतीय माध्यमबाट भुक्तानी गरिराख्नु भएको छ। कोरोना महामारीका कारण निषेधाज्ञा जारी हुँदा पनि विद्युतीय माध्यमबाट कारोबार बढेको हो। नेपालमा बैंकहरूले विश्वका प्रसिद्ध बैंकिङ प्रविधि प्रयोग गर्दै आएको र 24 घण्टा निगरानीमा हुने भएकाले विद्युतीय कारोबारमा कुनै खतरा नरहेको पनि राष्ट्र बैंकको दाबी छ। सेक्युरिटी अपरेसन सेन्टर त्यसले चाहिँ ब्याङ्किङ नेटवर्कलाई 24/7 सर्भिलेन्स गर्छ र जसको रिपोर्टिङ नेटवर्क एडमिनिस्ट्रेटरलाई दिन्छ। त्यसकारणले विश्वमा युज भएका टप साइबर सेक्युरिटीको लागि युज हुने मेजरहरू हाम्रो नेपाली ब्याङ्किङ सिस्टमले एडप्ट गरे हुनाले यसमा हामी रिस्क देख्दैनौँ। इन्टरनेट बैंकिङ प्रयोगकर्ताको संख्या 2076 चैतमा 9 लाख रहेकोमा 2078 जेठमा 11,20,000 पुगेको छ। यस्तै मोबाइल बैंकिङ प्रयोग गर्नेहरूको संख्या 2076 चैतमा 98 लाख रहेकोमा 2078 जेठमा आइपुग्दा 1,36,00,000 पुगेको छ। क्यामेरामा राम तामाङको साथमा घनश्याम तामाङ, काठमाडौँ। अब पालो एबी न्यूज एट बिजनेसको।
शेयर बजारले फेरि अर्को नयाँ ऐतिहासिक बिन्दु कायम गरेको छ। नेप्से 51.97 अङ्कले बढ्दा 3161 बिन्दुभन्दा माथि पुगेर बन्द भएको छ। यो बिन्दु अहिलेसम्मकै धेरै हो। कारोबार रकम पनि 17 अर्ब 84 करोड रुपियाँ भन्दा माथि रहेको छ। खास गरी विकास बैंक, फाइनान्स र वाणिज्य बैंकहरूको शेयर कारोबार बढेपछि नेप्सेमा हरियाली देखिएको हो। यस दिन 11वटा कम्पनीको शेयर मूल्य 10% बढेको छ। सरकारले मङ्गलबार देशको वर्तमान अर्थतन्त्रका बारेमा यथार्थ चित्रण प्रस्तुत गर्ने र त्यसपछि केही दिनमै मौद्रिक नीति आउने आकलन गरिएकाले लगानीकर्ता उत्साहित हुँदा बजारमा सकारात्मक प्रभाव परेको देखिन्छ। यस्तै बैंक ब्याजदर, तरलता लगायतका विषयहरूले पनि शेयर बजारलाई सहयोग गरेकाले बजारमा रौनकता बढेको देखिन्छ। राष्ट्रिय वाणिज्य बैंकले क्रेडिट कार्ड सेवा सुरु गरेको छ। बैंकले मङ्गलबारबाट उक्त सेवा सुरु गरेको हो। बैंक सञ्चालक समितिका अध्यक्ष रामशरण पुडासैनीले बैंकका ग्राहक समेत रहेका एसियन लाइफ इन्सुरेन्सका अध्यक्ष दीपक कुमार श्रेष्ठलाई क्रेडिट कार्ड हस्तान्तरण गरी सेवा सुरु गरेका हुन्। सो अवसरमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले क्रेडिट कार्डको सुरुवात पछि बैंकले पूर्ण डिजिटल बैंकिङको सेवा दिन सफल भएको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि सातै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 का 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।